जय श्रीमन्नारायण। अखिल हेय प्रत्यनीक कल्याणैकतान स्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्याम सुंदर द्वारा अधिष्ठित पावन श्री पुरुषोत्तम मास भगवान श्री श्याम सुंदर का चरण कमल में साष्टांग प्रणति गर्दै समस्त पूर्वाचार्यहरूका श्री चरण में साष्टांग प्रणति गर्दै स्वाचार्य चरण कमल में वंदना गर्दै सम्पूर्ण भक्त भागवतहरूलाई यथोचित वन्दन गर्दै भगवत कृपाद्वारा प्राप्त यस वाणीलाई भगवत चर्चामा लगाउन प्रयत्न गरिँदैछ। यसरी पवित्रतम महिना पुरुषोत्तम मास, यसको आज हामी 6औं दिनमा 6औं अध्यायका महात्म्यका पाठ र प्रवचनलाई श्रवण गर्न लागिरहेका छौँ। सर्वप्रथम हामी महात्म्यको 6औं अध्याय पारायण श्रवण गर्नेछौँ। तत्पश्चात हामी कथागङ्गामा प्रवेश गर्नेछौँ। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ षष्ठोऽध्यायः। नारद उवाच वैकुण्ठाधिपतिर्गत्वा गोलोकं किं चकारः तद्वदस्व कृपां कृत्वा मह्यं शुश्रूषवे नघ। वैकुण्ठाधिपतिर्गत्वा गोलोकं किं चकारः तद्वदस्व कृपां कृत्वा मह्यं शुश्रूषवे नघ। श्रीनारायण उवाच शृणु नारद वक्ष्येऽहं यज्जातं तत्र ते नघ। विष्णुर्गोलोकमगमद् अधिमासेन संयुतः तन्मध्ये भगवद्धाम मणिस्तम्भैः सुशोभितं ददर्श दूरतो विष्णुर्ज्योतिर्धाम मनोहरम्। तत्तेजः पीताक्षोऽसौ शनैः उन्मील्य लोचने मन्दं मन्दं जगामाधिमासं कृत्वा स्वपृष्ठतः उपमन्दिरमासाद्य साधिमासो मुदान्वितः उत्थितैर्द्वारपालैश्च वन्दिताङ्घ्रिर्हरिः शनैः प्रविष्टो भगवद्धाम शोभासमुष्टलोचनः तत्र गत्वा ननामासु श्रीकृष्णं पुरुषोत्तमं गोपिकावृन्दमध्यस्थं रत्नसिंहासनासनं नत्वोवाच रमानाथो बद्धाञ्जलिपुटः पुरः। श्रीविष्णुरुवाच वन्दे कृष्णं गुणातीतं गोविन्दम् एकमक्षरम् अव्यक्तम् अव्ययं व्यक्तं गोपवेशविधायिनं किशोरवयसं शान्तं गोपीकान्तं मनोहरं नवीननीरदश्यामं कोटिकन्दर्पसुन्दरं वृन्दावनवनाभ्यन्ते रासमण्डलसंस्थितं लसत्पीतपटं सौम्यं त्रिभङ्गललिताकृतिं रासेश्वरं रासवासं रासोल्लाससमुत्सुकं द्विभुजं मुरलीहस्तं पीतवाससमच्युतम् इत्येवमुक्त्वा तं नत्वा रत्नसिंहासने वरे पार्षदैः सत्कृतो विष्णुः स उवाच तदाज्ञया। श्रीनारायण उवाच इति विष्णुकृतं स्तोत्रं प्रातरुत्थाय यः पठेत् पापानि तस्य नश्यन्ति दुःस्वप्नः सत्फलप्रदः भक्तिर्भवति गोविन्दे पुत्रपौत्रविवर्धिनी अकीर्तिः क्षयमाप्नोति सत्कीर्तिर्वर्धते चिरम् उपविष्टस्ततो विष्णुः श्रीकृष्णचरणाम्बुजे नामयामास तं मासं वेपमानं तदग्रतः तदा पप्रच्छ श्रीकृष्ण कोऽयं कस्मादिहागतः कस्माद् रुदति गोलोके न कश्चित् दुःखमश्नुते गोलोकवासिनः सर्वे सदानन्दपरिप्लुताः स्वप्नेऽपि नैव शृण्वन्ति दुर्वार्तां च दुरन्वयाम् तस्मादयं कथं विष्णो मदग्रे दुःखितस्थितः मुञ्चन् अश्रूणि नेत्राभ्यां वेपते च मुहुर्मुहुः। श्रीनारायण उवाच नवाम्बुदानीकमनोहरस्य गोलोकनाथस्य वचो निशम्य उवाच विष्णुर्मलमास दुःखं
प्रोत्थाय सिंहासनतः समग्रं श्रीविष्णुरुवाच वृन्दावनकलानाथ श्रीकृष्णमुरलीधर श्रूयतामदिमासोऽयं दुःखं वच्मि तवाग्रतः तस्मात् अहमिह यातो गृहीत्वा मुं निरीश्वरं दुःखदावानलं तीव्रम् एतदीयं निराकुरु अयं त्वदिगमासोऽस्ति व्यपेतरभिसङ्क्रमः मलिनोऽयम् अनर्होऽस्ति शुभकर्मणि सर्वदा न स्नानं नैव दानं च कर्तव्यं प्रभुवर्जिते एवं तिरस्कृतः सर्वैर्वनस्पतिलतादिभिः मासैर्द्वादशभिश्चैव कलाकाष्ठालवादिभिः अयनैर्हायनैश्चैव स्वामिगर्वसमन्वितैः इति दुःखानलेनैव दग्धोऽयं मर्तुमुन्मुखः अन्यैर्दयालुभिः पश्चात् प्रेरितो मामुपागतः शरणार्थी ऋषिकेश वेपमानो रुदन्मुहुः सर्वं निवेदयामास दुःखजालमसंवृतम् एतदीयं महद्दुःखम् अनिवार्यं भवादृते अतस्त्वामाश्रितो नूनं करे कृत्वा निराश्रयं परदुःखासहिष्णुस्त्वम् इति वेदविदो जगुः अत एनं निरातङ्कं सानन्दं कृपया कुरु त्वदीयचरणाम्भोजं गतो नैवावशोचते इति वेदविदो वाक्यं भावि मिथ्या कथं प्रभो मदर्थमपि कर्तव्यम् एतद्दुःखनिवारणं सर्वं त्यक्त्वा हमायातो यातं मे सफलं कुरु मुहुर्मुहुर्न वक्तव्यं कदापि प्रभुसन्निधौ वदन्त्येवं महाप्राज्ञा नित्यं नीतिविशारदाः इति विज्ञाप्य भूमानं बद्धाञ्जलिपुटो हरिः पुरस्तस्थौ भगवतो निरीक्षन् तन्मुखाम्बुजम् ऋषय ऊचुः सूतसूतवदान्योऽसि जीवत्वं शाश्वती समाः पिबामो यन्मुखात् सेव्यं हरिलीलाकथामृतं गोलोकवासिना सूत किमुक्तं किं कृतं वद विष्णु श्रीकृष्णसंवादः सर्वलोकोपकारकः विधिसुत किमपृच्छदृशीश्वरं तदधुना वद सूत तपस्विनः परमभागवतः सहरेस्तनोस् तदुदितं वचनं परमौषधं विधिसुत किमपृच्छदृशीश्वरं तदधुना वद सूत तपस्विनः परमभागवतः सहरेस्तनो तदुदितं वचनं परमौषधम् हरिः ओं तत्सत् श्री बृहन्नारदीयपुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायणनारदसंवादे पुरुषोत्तमविज्ञप्तिर्नाम षष्ठोऽध्यायः श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। यसरी 6औं अध्यायको पारायणलाई हामीले श्रवण गर्यौं। यस अध्यायको कथासारलाई श्रवण गर्नुभन्दा पहिले 5औं अध्यायसम्म हामीले के सुन्यौं हिजोसम्म त्यसलाई हामी पुनः पुनरावलोकन गर्नेछौँ। सर्वप्रथम नैमिषारण्य क्षेत्रमा सौनकादि 88,000 ऋषिहरू बस्नुभएको छ। यज्ञ गर्नका निमित्त सुतजीको आगमन हुन्छ, स्वागत भयो, आगमनको कारण सोध्नुभयो र सम्पूर्ण शास्त्रको सार के हो र आत्मकल्याण केले हुन्छ यो जिज्ञासा ऋषिहरूले गर्नुहुन्छ। सुतजीले आफू तीर्थयात्राका निमित्त निस्किएको दक्षिणका उत्तरका सारा तीर्थहरू भ्रमण गर्दै गर्दै जब हस्तिनापुरमा आइपुग्नुभयो, आएर त्यहाँ राजा परीक्षितजीलाई श्राप परेको, उहाँ गङ्गा तटमा जानुभएको, ऋषिहरू पनि जानुभएको सुनेर सुतजी पनि सुकताल नाम गरेको क्षेत्रमा पुग्नुभएको अनि सुखदेव स्वामीजीको आगमन, सुखदेव स्वामीजीका श्रीमुखबाट भागवत श्रवण गर्नु र राजा परीक्षितजीको मोक्षको प्रसङ्ग सुनाउन प्रारम्भ गर्नुभयो। ऋषिहरूले भन्नुभयो, हजुर धेरै ज्ञानी हुनुहुन्छ, तर हामीले जे सोधेका छौँ त्यसैको उत्तर दिनुहोस्।
शास्त्रको सार के हो, आत्माको कल्याण के लिए हुन्छ, जिज्ञासा गरिसकेपछि सुतजीले ऋषिहरूलाई भगवान नारायण र नारदजीको संवाद श्रवण गराउन प्रारम्भ गर्नुहुन्छ। नारदजी पुग्नुभयो बद्रिका आश्रम। भगवान नारायणसँग यही जिज्ञासा गर्नुभयो। भगवान नारायणले भगवान श्रीकृष्णको पाण्डवहरूका साथमा भेट, जति बेला उनीहरू काम्यको वनमा थिए, अत्यन्त दुष्ट्याइ गरेर कौरवहरूले 12 वर्षको वनवास, 1 वर्षको गुप्तवासको यस्तो शर्त राखेका थिए, त्यो पुरा गर्दै हुनुहुन्थ्यो पाण्डवहरू। भगवान पुग्नुहुन्छ। पाण्डवहरूको दुर्दशा देखेर कौरवहरूलाई मार्नका निमित्त तयार हुनुभयो भगवान श्रीकृष्ण। पाण्डवहरू अत्यन्तै डराए। राजा युधिष्ठिर र द्रौपदीजीको प्रेरणा अनुसार अर्जुनजीले भगवानसँग प्रार्थना गर्दै भन्नुहुन्छ, प्रभु, जसरी मच्छरले टोक्यो भनेर त्यो घरैमा आगो लगाउनु मूर्खता हुन्छ, त्यस्तै प्रकारले हजुरले कौरवले दुःख दिए भन्ने बहानामा सारा ब्रह्माण्ड नै ध्वस्त गर्ने यस प्रकारको क्रोध गर्नु पनि त्यस्तै हुन्छ। हामी पनि त यही ब्रह्माण्डभित्र छौँ नि प्रभु, त्यसकारणले क्रोध शान्त गरी बक्सियोस्। प्रार्थना गरेपछि भगवान शान्त हुनुभयो। त्यस पछाडि राजाले जिज्ञासा गर्दै जानुहुन्छ। भगवान श्रीकृष्णले महाराज युधिष्ठिरलाई र अरू पाण्डवहरूलाई सम्बोधन गर्दै पुरुषोत्तम मास, जो अधिक मास हो, त्यसको उत्पत्तिको पावन प्रसङ्गहरू श्रवण गराउनुहुन्छ। 12 महिनाहरू छन् वैशाख आदि गरेका। एक समय अधिक मासको सृष्टि भयो। अधिक मास प्रकट हुने बित्तिकै सबैले भने, हो यसका स्वामी छैनन्, यसका अधिष्ठात्री देवता छैनन्, यो मल हो, यो फोहोर हो, यसमा स्वकर्म गर्नुहुन्न, यसलाई स्पर्श गर्नुहुन्न। यस्ता प्रकारले धेरै जब घृणा हुन लाग्यो अधिक मासको, हृदय कराउँदै श्री वैकुण्ठ पुग्छ रमा वैकुण्ठ। भगवानले सोध्नुभयो अधिक मासलाई, के भयो तिमीलाई, किन दुःखी छौ? वैकुण्ठमा आएर पनि उसले सबै आत्मवृत्तान्त सुनायो। मलाई यसरी सबैले घृणा गर्दछन्, म के गरौँ? म मर्छु, मरिष्येहम मरिष्येहम मरिष्येहम, तवाग्रतः हजुरकै अघिल्तिर म मरिदिन्छु। यदि ममाथि कृपा हुँदैन भने। उसको त्यो स्थितिलाई देखेर भगवान श्री विष्णुले रमा वैकुण्ठबाट अधिक मासलाई लिएर श्री गोलोक पुग्नु भएको छ। दिव्य गोलोकको यहाँ चर्चा गर्नुभयो। भगवानका 2 स्वरूप विशेष, श्री रमा वैकुण्ठमा भगवान शङ्खचक्र गदा पद्मधारी स्वरूपले रहने र भगवान उहाँ नै स्वयं गोलोकमा 2 हात मुरली हातमा लिएर गोपवृन्दहरूका साथमा रहने। आज यी 2 व्यूह, 2 स्वरूपको भेट हुन्छ। दिव्य अभिवादन स्वागत भगवानको भयो गोलोकमा। गएर भगवान श्रीकृष्णसँग भगवान गोलोकमा अब अगाडि त्यस अधिक मासलाई लिएर आउनुको कारण बताउन प्रारम्भ गर्दै हुन्छ। 6औं अध्यायमा नारदजीले भगवान श्री नारायणसँग सोध्नुहुन्छ, प्रभु, वैकुण्ठाधिपतिर्गत्वा गोलोकं किं चकारः तद्वदस्व कृपां कृत्वा मह्यं शुश्रूषवे नघ। वैकुण्ठाधिपति भगवान नारायण जब गोलोकमा पुग्नुभयो त्यस पछाडि अगाडि के गर्नुभयो, कृपा गरेर मलाई बताउनुहोस्। भगवान नारायण सम्बोधन गर्दै भन्नुहुन्छ, हे देवर्षे सुन्नुहोस्, अधिमासलाई लिएर भगवान श्री विष्णु जब गोलोकमा पुग्नुभयो, अत्यन्तै सुन्दर त्यो गोलोक जहाँ भगवान सुन्दर स्वरूपले विराजित हुनुहुन्छ। तन्मध्ये भगवद्धाम मणिस्तम्भै सुशोभितं ददर्श दूरतो विष्णुः ज्योतिर्धाम मनोहरम्। अत्यन्तै सुन्दर मणिजडित भवनहरू छन्, मोतीका झालरहरू लागिरहेका छन्। अति सुन्दर प्रकाश पुञ्जलाई देख्नुहुन्छ टाढैबाट। बिस्तारै बिस्तारै लिएर जानुभयो। यतातिर अधिक मासका त 2 आँखा बन्द छन् त्यहाँको तेजले गर्दा। सरासर जानुभयो। अधिमास पछाडि पछाडि लागिरहेको छ। उपमन्दिरमा पुग्नुभयो। त्यहाँ पुगिसकेपछि द्वारपालहरू छन्, उनीहरूले उठेर भगवान श्री विष्णुको स्वागत गर्दछन्, शरणमा वन्दना गर्दछन्। उत्थितैः द्वारपालैश्च वन्दिताङ्घ्रि हरिः शनैः।
भगवान जाँदै हुनुहुन्छ भित्र गएर भगवान श्रीकृष्ण स्वरूपलाई भगवान श्री विष्णु स्वरूपद्वारा प्रणाम गर्नुभयो। भगवान गोपीहरूका बीचमा हुनुहुन्छ, गोपहरू छन्, रत्नका सिंहासनमा विराजित हुनुहुन्छ। त्यस्ता भगवान श्री कृष्ण स्वरूपलाई भगवान श्री विष्णु स्वरूपबाट वन्दना गर्नुभयो। हिजो पनि बताइयो, यहाँ केवल भगवानले एउटा मर्यादा सिकाउनु भएको हो। भगवान स्वयं नर र नारायणका रूपले अवतार ग्रहण गरेर तपस्या गर्दै हुनुहुन्छ बदरिक आश्रममा। एउटा ऋषिवेशद्वारा यो पनि एउटा मर्यादा हो नि। त्यसै गरी भगवान श्रीकृष्ण स्वरूपद्वारा पाण्डवहरूका रहस्य यज्ञमा आउने जति पनि यज्ञमा सहभागी आचार्यहरू, विद्वानहरू, ब्राह्मणहरू उहाँहरूका चरण धुने काममा लाग्नु भएको थियो। यो पनि त एउटा मर्यादा भगवानले सिकाउनु भएको हो नि। त्यसकारणले स्वयं भगवान आज पूजन गर्नेवाला र पूजा लिनेवाला, जसरी भगवान गोवर्धन गिरिराजको सेवा गर्ने समयमा श्री वृन्दावनमा भगवान स्वयं गिरिराजका रूपले माथि शैलोस्मिति ब्रुवनभुरी बलिमादद बृहद बपुः विशाल स्वरूप बनाएर म गोवर्धन गिरी हुँ भनेर भगवान श्रीकृष्ण स्वयं प्रकट हुनुभयो। र भगवान आफै अनेक उपचारहरूद्वारा सेवा गर्दै हुनुहुन्छ। भगवान स्वयं त्यो सेवालाई ग्रहण गर्दै हुनुहुन्छ। जसरी आज त्यसै गरिकन भगवान चतुर्बाहु स्वरूप आज पूजा गरिरहनु भएको छ, वन्दना गरिरहनु भएको छ। दुई भुजा हुने भगवान श्री मुरलीधारी त्यसलाई स्वीकार गरिरहनु भएको छ। स्तुति गर्दै भन्नुभयो भगवान श्री विष्णुले, प्रभु वन्दे कृष्णं गुणातीतं गोविन्दम एकमक्षरम् अव्यक्तम अव्ययम व्यक्तम गोपवेशविधायिनम्। त्यस्ता भगवान श्री कृष्णलाई वन्दना गर्दछु जो गोविन्द हुनुहुन्छ, इन्द्रियहरूद्वारा जसलाई दिव्यात्म रूपले अनुभव गर्न सकिन्छ, जो एकाक्षर हुनुहुन्छ, अकारवाच्य हुनुहुन्छ अथवा प्रणववाच्य हुनुहुन्छ। त्यस्ता भगवान गुणातीत हुनुहुन्छ। प्रकृतिका सत्व, रज, तमः यी तीन गुणले भगवानलाई स्पर्श गर्न सकेका छैनन्। वेदान्तले भगवानलाई निर्गुण निराकार भनेर प्रतिपादन गरेका छन्। निर्गुण भनेको प्रकृतिका गुण छैनन् भन्नुमा मात्रै तात्पर्य हो। भगवानमा गुणै छैनन् भन्ने होइन। आकार छैन भन्नुको अर्थ, निराकार भन्नुको अर्थ हाम्रो जस्तो पाञ्चभौतिक आकार भगवानको छैन। भगवानको श्री विग्रह त पञ्चोपनिषदमय छ, दिव्य छ, कहिले ननासिने छ, कहिले नबिग्रिने, नगल्ने, नसड्ने, नजन्मने, नमर्ने, त्यस्तो अविकारी श्री विग्रह छ। त्यसकारणले निर्गुण भन्नुको अर्थ हो प्रकृतिका गुण नहुनु, निराकार भन्नुको अर्थ हो प्राकृत शरीर नहुनु, प्रकृतिको आकार नहुनु, यति मात्र हो। शास्त्रले भगवानका तमाम गुणको चर्चा गरेका छन्। सौशील्य, वात्सल्य, सौहार्द, साम्य, कारुण्य, स्थैर्य, धैर्य, शौर्य, पराक्रम, सत्यकाम, सत्यसङ्कल्प, कृतित्व, कृतज्ञतादि असङ्ख्य कल्याण गुणगणौघ महार्णवः। भगवान श्री शेषजी भगवानका गुणको वर्णन गर्न प्रारम्भ गर्नुहुन्छ, अन्तिममा भन्नुहुन्छ, यस्ता असङ्ख्य कल्याण गुणका सागर हजुर हुनुहुन्छ। सौशील्य, वात्सल्य, सौहार्द आदि गरेका तमाम गुण भगवानमा छन्, ती मङ्गल गुणहरू। त्यसकारणले भगवानका विषयमा आचार्यहरूले बताउनुहुन्छ, निखिल हेय प्रत्यनीक कल्याणैकतान। भगवानमा दुर्गुणहरू कुनै छँदै छैनन्, नासिने गुणहरू कुनै छैनन्। त्यस्ता नश्वर गुणका ठिक्क विरोधी, प्रत्यनीक भनेको विरोधी, कल्याणैकतान, कल्याण गुणका सागर भगवान हुनुहुन्छ। त्यसैले उपनिषदले त्यही बताउनुभयो, सोऽश्नुते सर्वान् कामान् सह ब्रह्मणा विपश्चितेति। जब मुक्तात्मा पुग्नुहुन्छ श्री वैकुण्ठमा, मोक्ष दशामा, त्यसबेला भगवानका साथमा बसेर उहाँले दिव्य भगवानका ती मङ्गल गुणहरूको अनुभूति गर्नुहुन्छ। सोऽश्नुते सर्वान् कामान् सह ब्रह्मणा, स्वयं भगवानका साथमा रहेर। यसरी वेदान्तले प्रतिपादन गरेका हुनाले भगवानमा गुणै छैनन् होइन, भगवानमा प्राकृत गुण छैनन्। त्यसकारणले भगवान निर्गुण हुनुहुन्छ। तर मङ्गल गुणका खानी भगवान भइबक्सन्छ। त्यस्तै भगवानको श्री विग्रह दिव्य मङ्गल विग्रह हो, कहिल्यै ननासिने, कहिल्यै नसड्ने, कहिल्यै नगल्ने, त्यति मात्र तात्पर्य हो। स्तुति गर्दै भन्नुभयो,
हजुर अव्यक्त हुनुहुन्छ, अव्यय हुनुहुन्छ अनि व्यक्त पनि हुनुहुन्छ। जति बेला कारण दशा हुन्छ, महाप्रलयको समय हुन्छ, भगवानले यो प्रकृति तत्त्वलाई पनि आफैमा समाहित गर्नुभएको हुन्छ, जीव तत्त्वलाई पनि आफैमा सूक्ष्म चितचितले विशिष्ट भएर भगवान रहनुभएको हुन्छ। उस बेला यो अव्यक्त हुन्छ, यो जगतका रूपले भगवान प्रकट हुनुभएको हुन्न। उस बेला भगवानका अवतारहरू पनि यसरी प्रकटित भएका हुन्नन्। त्यस कारणले अव्यक्त भगवान हुन्छ, तर फेरि समय विशेषमा भगवान व्यक्त पनि हुनुहुन्छ, जगतका रूपले प्रकट हुनुहुन्छ। स्वयं जगतको भगवान कारण हुनुहुन्छ र जगत रूपले कार्यभन्दा पनि भगवान नै रहनुहुन्छ। त्यस हुनाले भगवानको यो व्यक्त स्वरूप हो यो जगत भनेको। भगवान अव्यय हुनुहुन्छ, कहिले नासिएर नसकिने, गोपवेश धारण गर्नुभएको किशोर अवस्थाको भगवान हुनुहुन्छ। अत्यन्तै शान्त स्वरूपको, गोपीहरूको मनलाई हरण गरिदिने, गोपीकान्तम मनोहरम, न केवल गोपीहरू अपितु प्रेमी भक्तहरूका मनलाई भगवान खिचिरहनु भएको छ। वर्षन लागेको मेघको जस्तो श्यामलो वर्ण प्रभुको करोडौँ कामदेवको सौन्दर्यलाई पनि माथ गरिदिने त्यस प्रकारको सौन्दर्य, वृन्दावनका भित्र विहार गर्ने, रासमण्डलमा रहने, अत्यन्तै सुन्दर पीताम्बर धारण गर्ने सौम्य विग्रह, 3 ठाउँ टेढो भएको स्वरूप भगवानको छ। भगवान जब मुरलीधारी भएर भगवान वंशी बजाउन लागिबक्सन्छ नि, त्यसबेला भगवानको गलामा टेढो, भगवानको कम्मर टेढो अनि भगवानका तलका 2 चरणहरू टेढा देखिन्छन्। यस्ता त्रिभङ्ग ललिताकृतिम, यसरी 3 ठाउँ टेढो भगवान हुनुहुन्छ। रासेश्वर भगवान हुनुहुन्छ, यो रास गर्न जान्नेवाला, रासमा निवास गर्नेवाला, त्यो ब्रह्मानन्द लुटाउने त्यो रास क्रीडा गर्नलाई अत्यन्तै उत्सुक भगवान हुनुहुन्छ। 2 हात छन्, मुरली लिइबक्सेको छ, पीताम्बर सजिएको छ, भगवान स्वयं अच्युत हुनुहुन्छ। यस्ता भगवान श्रीकृष्णलाई प्रणाम छ भनेर भगवानले विष्णु स्वरूपद्वारा वन्दना गर्नुभयो। भगवानका आज्ञाले गोलोकवासी पार्षदहरूले भगवान श्री विष्णुसँग प्रार्थना गरे। आसनमा बस्नका निमित्त भगवान विष्णु आसनमा विराजित भइबक्सेको छ। यो आख्यान सुनाउँदै हुनुहुन्छ बदरीका आश्रममा श्री नारायण भगवान नारदजीलाई भन्नुभयो, हे नारदजी, जसले भगवान विष्णुले गरेको यो दिव्य स्तोत्रलाई प्रातःकाल उठेर पाठ गर्दछन्, तिनका सारा पापहरू नाश भएर जान्छन्। रात्रिमा दुःस्वप्नहरू देखिएको छ भने त्यो दुःस्वप्न पनि नाश भएर जान्छ, त्यसले सत्फल प्रदान गर्दछ। भक्तिरे भवति गोविन्दे पुत्र पौत्र विवर्धिनी, भगवानमा प्रगाढ प्रेम बनेर जान्छ। व्यक्तिले पुत्र चाहेका छन् भने अथवा अरू सन्ततिहरू, पौत्र आदि गरेका सन्तति बढेर जाउन् भन्न चाहेका छन् भने त्यो पनि प्राप्त हुन्छ। अकीर्ति छ भने त्यो अकीर्ति नाश भएर जानेछ, सत्कीर्ति बढेर जानेछ। यो स्तोत्र जसले पाठ गर्दछन्, भगवान श्री विष्णु बस्नुभएको छ। यतातिर मलमासलाई सङ्केत गरेर भन्नुभयो, तिमीले अब प्रणाम गर। भगवान श्रीकृष्णलाई मलमासले प्रणाम गर्यो। थर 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 काँपिरहेको छ यो। त्यो दशालाई देखेर भगवान श्रीकृष्णले सोध्नुभयो, हे नारायण, यो को हो? कस्माद रुदति गोलोके न कश्चित दुःखम अश्नुते। गोलोकमा आएर पनि किन रोइरहेको छ यो? गोलोकमा त कोही दुखी हुँदै हुँदैन, कसैलाई पीडा हुँदै हुँदैन, यहाँ आएर पनि यो रोइरहेको छ। यहाँ बसेका गोलोकवासीहरू सबै आनन्दमा डुबुल्की लगाइरहेका छन्। स्वप्नेपि नैव शृण्वन्ति दुर्वार्ताम च दुरन्वयाम। खराब चर्चाहरू स्वप्नमा पनि यिनीहरूले सुन्नु पर्दैन, देख्न पर्दैन। आज यो त यहाँ रोइरहेको छ, किन दुखी भइरहेको छ हे विष्णु? आँखाबाट आँसु पनि झरिरहेका छन् यसका, काँपी पनि रहेको छ। के भयो यसलाई? को हो यो? यसरी भगवान श्रीकृष्णले सोधिसकेपछि भगवान विष्णु बताउँदै जानुहुन्छ, प्रभु सुन्नुहोस्, वृन्दावन कलानाथ श्रीकृष्ण मुरलीधर श्रूयताम अधिमासोऽयं दुःखं वच्मि तवाग्रतः।
हे वृन्दावनका शोभा भइबक्सेका हे प्रभु, भक्तका कष्टलाई हरण गरिदिने हे श्री कृष्ण, हे मुरलीधारी प्रभु सुन्नुहोस्। यो अधिमास हो, यसको दुःखको कारण म बताउँदैछु। यसलाई मैले लिएर आएको छु यहाँ, किनभने यसको कोही ईश्वर छैन, कोही स्वामी छैन, मालिक छैन। अत्यन्तै दुःखरूपी बन्डडेलाले तप्त भएको छ, त्यसकारणले यसको शान्तिका निमित्त मैले यहाँ लिएर आएको छु। यसको आख्यान सुन्नुहोस्। यसलाई अधिक मास भनिन्छ। यो 12 महिनादेखि अतिरिक्त यो एउटा महिना हो। यसमा रवि सङ्क्रान्ति रहँदैन। कहिल्यै पनि अधिक मासमा सङ्क्रान्तिका दिन अधिक मास प्रारम्भ हुँदैन। सङ्क्रान्ति नपुगिकन अधिमास सकिन्छ। त्यसकारणले सूर्य सङ्क्रान्तिले अधिमासलाई छोएको हुन्न। व्यपेत रवि सङ्क्रमः, सूर्य सङ्क्रान्तिले नछोएको हुनाले यो अत्यन्तै मलिन हो, अनर्ह, अत्यन्तै अयोग्य हो, तुच्छ हो, शुभकर्म गर्नुहुन्न यो अधिक मासमा भनेर सबैले यसको तिरस्कार गरे। न स्नानं नैव दानं च कर्तव्यं प्रभुवर्जिते, एवं तिरस्कृतः सर्वैः वनस्पतिलतादिभिः। यो अधिक मासमा स्नान गर्नुहुन्न, दान गर्नुहुन्न, किनभने यसका कोही ईश्वर छैनन् भनेर सबैले तिरस्कार गरिदिए। वनस्पतिहरूले, लता औषधि सबैले तिरस्कार गरे। 12 महिनाहरूले पनि त्यसै गरी यसको निन्दा गर्दछन्। कला, काष्ठा, लव आदि गरेका यी समयहरूले, अयन हायन सबैले नै जब तिरस्कार गरे, किनभने उनीहरूका स्वामी छन्, उनीहरूको महत्ताको गान शास्त्रमा भएको छ। त्यसकारणले यसको न महत्त्वको गान छ, न यसका स्वामी छन्। यो यस्तो निन्दित हो भनेर जब सबैले तिरस्कार गरे, अति नै चिन्तित भएर यो पीडा घृणारूपी बन्डडेलाले जलेर यो आइपुग्यो म कहाँ मर्नका निमित्त। यो पीडित मलमासलाई देखेर अरू ज्ञानी दयालुहरूले भनिदिएछन्, जाऊ वैकुण्ठमा भगवानसँग प्रार्थना गर, गएर आफ्नो दुःखको कारण बताओ। उनीहरूले बताए अनुसार यो अधिक मास म कहाँ आयो, रमा वैकुण्ठमा। जोड जोड रोयो, सबै कुरा उसले बतायो। मैले केही सम्झाउन लागेँ, यो सम्झेन। त्यस पछाडि हजुर कहाँ मैले यहाँ लिएर आएको छु। अतस्त्वाम आश्रितो नूनं करे कृत्वा निराश्रयम्, यसलाई हातमा समातेर हजुरका साथमा लिएर आएको छु। यसको आश्रय कोही छैन। प्रभु, हजुर अरूको दुःखलाई सहन गर्न नसक्नेवाला हुनुहुन्छ। यसलाई आनन्दी बनाइदिनुहोस्। धेरै पीडामा छ यो। हजुरका चरणारविन्दको जसले आश्रय लिन्छन्, गतो नैवावशोचते, कसैले पनि शोक गर्न पर्दैन। यो वेद वाक्य हो, शास्त्रको वाक्य हो। यसलाई मिथ्या हजुरले बनाइबक्सने छैन। जति बेला आपत्ति पर्यो, द्रौपदीले पुकार गरिन्, हजुर उसै गरी गएर प्रकट भएर उनको लज्जाको रक्षा गर्नुभयो। आपत्तिमा परेका गोपहरूले बन्डडेलबाट रक्षाका निमित्त हजुरलाई प्रार्थना गरे। त्यसबेला हजुरले त्यो दावानल पान गर्नुभयो, कालीहरूलाई दमन गर्नुभयो, सारा दुष्टहरूलाई हजुरले समाप्त पार्नुभयो नि आफ्ना भक्तको रक्षाका निमित्त। त्यसकारणले जो आउँछ हजुरका शरणमा, आफ्नो दुःख निवेदन गर्दछ, त्यसलाई अवश्य पनि हजुर रक्षा गर्नेवाला हुनुहुन्छ। यो शास्त्रको वचनलाई हजुरले सत्य गरिबक्सियोस्। मदर्थमपि कर्तव्यम एतद् दुःख निवारणम, भगवान श्री विष्णु भन्नुहुन्छ, यसका लागि नभए पनि मेरा लागि भए पनि हजुरले यसको दुःख निवारण गरिदिनुहोस्। यो हो सच्चा सिफारिस भनेको। यसलाई पुरस्कार भनिन्छ। कोही सज्जनले यसको कल्याण हजुरले गरिदिनुहोस् भनेर प्रामाणिक व्यक्तिले गएर कोही योग्य व्यक्तिसँग, त्यस्ता अधिकारी व्यक्तिसँग गएर सिफारिस गरिदियो भने सामान्यभन्दा सामान्यको पनि त कल्याण हुन्छ नि। भनसुन गरिदिनु भन्छन् नि लोकमा पनि। स्वयं भगवान नारायण आज मुरलीधारी स्वरूपसँग भन्नुहुन्छ, मेरा लागि भए पनि हजुरले गरिदिनुहोस्। यो सिफारिस, यो पुरस्कार सफल भयो। मैले लिएर आएको छु यहाँ। जो ज्ञानी हुनुहुन्छ, जो सर्वज्ञ हुनुहुन्छ, उहाँका अघिल्तिर धेरै नभन्नु,
उहाँलाई अलिकति सङ्केत गरेपछि उहाँहरूले जान्नुहुन्छ भनेर शास्त्रले बताएका छन्, ज्ञानीहरूले पनि बताएका छन्, नीति जान्नेवालाहरूले बताएका छन्। त्यस कारणले हजुरलाई केवल मैले सङ्केत गरेँ यति भनेर हात जोड्नुभयो भगवान श्री विष्णुले। यसो हेर्नुभयो भगवान श्रीकृष्णले त्यो मलमासका मुखमा, अत्यन्तै मलिन छ, अति दुखी छ। सच्चा सिफारिस भइसकेपछि त्यसमाथि अवश्य पनि कृपा हुन्छ र त्यो काम बन्दछ। त्यो गर्ने व्यक्ति पनि कस्तो हुनु पर्यो भने प्रामाणिक हुन पर्यो, उसमा क्षमता हुनु पर्यो, त्यस प्रकारका गुणहरू हुनु पर्यो सिफारिस गरिदिनेमा। त्यसलाई जसले सुन्नुपर्ने उनले सहजै सुन्दछन्। आज भगवान स्वयं सिफारिस गर्नेवाला हुनुहुन्छ भनेपछि यो अधिक मासका लागि योभन्दा ठुलो रक्षा के हुन सक्दछ र। यसो हेर्नुभयो त्यो अत्यन्तै मलिन छ, अत्यन्तै पीडामा छ त्यो अधिक मास। बरबर आँखाबाट आँसु झरिरहेका छन्, थरथर काँपिरहेको छ, केही बोल्न सकिरहेको छैन। भगवान श्री विष्णुको त्यो प्रार्थना पनि भगवान श्रीकृष्णले सुन्नुभयो, उहाँका श्रीमुखमा पनि हेर्नुभयो, मन्द मुस्कुराउनु भयो। यो कथा सुनिरहनु भएको छ नारदजी, यतातिर ऋषिहरू सुन्दै हुन्छ श्री सुतजीका श्रीमुखबाट। यो संवादलाई पनि बुझ्नुपर्छ। पहिलो संवाद त ऋषिहरू प्रश्नकर्ता सुतजी बताउनेवाला, त्यसभित्र साक्षात नारदजी प्रश्न गर्नेवाला, भगवान नारायण सुनाउनेवाला, त्यस संवादभित्र भगवान श्रीकृष्ण बताउनेवाला र पाण्डवहरू सुन्नेवाला। त्यसकारणले यहाँ कहिले ऋषिहरूले भन्नुभयो अथवा सुतजीले भन्नुभयो, काहीँ भगवान श्रीकृष्णले भन्नुभयो अथवा भगवान नारायणले भन्नुभयो, नारदजीले सोध्नुभयो अथवा राजा युधिष्ठिरले सोध्नुभयो, यस्ता प्रकारका संवादका सङ्केतहरू आउँछन्। ऋषिहरूले सुतजीसँग सोध्नुभयो यी आख्यानहरू सुन्दै गइसकेपछि भन्नुभयो, सूत सूत वदान्योसि जीवत्वं शाश्वती समाः पिबामो यन्मुखात् सेव्यं हरिलीला कथामृतम्। हे प्रभु, हे सुतजी महाराज, हजुरको लामो आयु होस्, जीवत्वम शाश्वती समाः, धेरै समयसम्म हजुरको आयु होस्। यस्तो मङ्गलानुशासन गर्नुभयो। जो आचार्य हुनुहुन्छ, उपदेश गर्नेवाला हुनुहुन्छ, उहाँका शरीरमा निरोगिता रह्यो, आयु लामो भयो भने त्यसले लोकको कल्याण भइरहन्छ, जीवको उद्धार भइरहन्छ। त्यसकारणले शिष्यहरूले आचार्यको मङ्गलानुशासन गर्दछन्। हे प्रभु, हजुरको मङ्गल होस्, मङ्गल होस्, हजुर धेरै समयसम्म रहनुहोस्। तमाम यी भक्त तापस ऋषिहरू हुन्छ, अनेक प्रकारका सबै ऋषिहरूले यसरी मङ्गलानुशासन गर्नुभयो व्यासपीठमा रहनुभएका सुतजीलाई। हजुरको मङ्गल होस्, हजुरको कल्याण होस्। हामी केही समय मात्र होइन, आजीवन पिबामो यन्मुखात् सेव्यम हरिलीला कथामृतम, भगवानका लीला कथा श्रवण गर्दछौँ। त्यो जो जीवनका लागि अमृत समान छ, त्यो निरन्तर सुन्न पाइरहौँ। यसैले जीवको कल्याण हुन्छ, आत्माको कल्याण हुन्छ। त्यस हुनाले हजुरको मङ्गल होस्। हे प्रभु, हजुरले यो बताइदिनुहोस्, गोलोकवासी भगवान श्रीकृष्णले के भन्नुभयो र के गर्नुभयो त त्यो अधिक मासका लागि। भगवान विष्णुको प्रार्थना सुनिसकेपछि त्यो विस्तारसँग हजुरले सुनाइदिनुहोस्। भगवानको चतुर्बाहु स्वरूप अनि भगवानको द्विभुज स्वरूप, यी दुई स्वरूपमा भएको दिव्य संवाद छ नि प्रभु, अवश्य पनि यसले लोकको उपकार गर्नुपर्दछ। किनभने भगवान स्वयं सोध्नेवाला हुनुहुन्छ, भगवान स्वयं बताउनेवाला हुनुहुन्छ। विष्णु श्रीकृष्ण संवाद सर्वलोकोपकारकः, सबै लोकलाई उपकार गर्नेवाला, सबैको कल्याण गर्नेवाला। त्यस कारणले अगाडि कस्तो उपदेश गर्नुभयो, त्यो अधिक मासका लागि के गर्नुभयो भगवान गोलोकवासी श्रीकृष्णले, कृपा गरेर बताउनुहोस्। परम भागवतः सहरेस्तनुः तदुदितं वचनं परम औषधम। किनभने भगवानका श्रीमुखबाट आएका वाणीहरू साक्षात यो आत्माका लागि परम औषधि हुन्, आत्मकल्याणका निमित्त। त्यस्तो हजुरले कृपा गरेर बताइबक्स्योस्। यस प्रकारले ऋषिहरूले सुतजीलाई प्रार्थना गर्नुसम्मका पावन प्रसङ्गहरू यो 6औं अध्यायमा वर्णन गरियो। जय श्रीमन्नारायण।